68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा मानवाधिकार सम्बद्ध विभिन्न संघ संस्थाले काठमाडौँमा र्याली निकालेका छन्। र्यालीमा नेपाल प्रहरी लगायत मानवाधिकारसँग सम्बद्ध विभिन्न पदाधिकारीको उपस्थिति रहेको थियो। नेपालले मानवाधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय प्रतिबद्धतामा हस्ताक्षर गरेको लामो समय भए पनि नेपालमा मानवाधिकारको अवस्था सुधारोन्मुख नभएको सरकारवालाहरूले बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले कारवाही र क्षतिपूर्तिका लागि सिफारिस गरेका मानवाधिकार उल्लङ्घनका घटनामा सरकारले प्रभावकारी कदम नचालेको आरोप लगाएको छ। रातोपाटी.com को रिपोर्ट।